हाम्रो जुन सामाजिक सांस्कृतिक स्वअस्तित्व या धार्मिक स्वअस्तित्वलाई भत्काउने खालका क्रियाकलाप चाहिँ गर्ने कसैलाई पनि छुट छैन। त्यसमा चाहिँ सरकार सख्तका साथ चाहिँ अगाडि बढ्छ भने म चाहिँ फेरि पनि जहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। तपाईँले कोशी प्रदेशको ग्लोबल आइएमई बैंक सबैका लागि बैंक कानुन मन्त्रीको कुराकानी गर्नुभयो होला, त्यो एउटा सङ्केत हो। यस्तो काम गर्यो हरकत गर्यो भने सरकारको चाहिँ के अरे सत्तारूढ दलको कुनै चाहिँ सांसद होस् कि कुनै मन्त्री या मुख्यमन्त्री या कुनै चाहिँ होस् त्यसले छुट पाउँदैन, गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने चाहिँ। चोरलाई चौतारो साधुलाई सुली हुँदैन, उसलाई साधुलाई चौतारो चोरलाई चाहिँ सुली नै हुनुपर्छ होइन भन्ने चाहिँ सिद्धान्तका साथ हामी लागिरहेका छौँ। तपाईँहरूको सबैको साथ समर्थन दिनुहोस्, हामी यो कुरामा प्रतिबद्धता लाग्छौँ र बिस्तारै त्यस्ता गलत प्रवृत्तिहरू सबै चाहिँ नियन्त्रण गर्ने कुरामा हामी लाग्छौँ।